श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त भागवत महानुभाव, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत का प्रसंग में चतुर्थ स्कंध में विध्वंस भएको दक्ष यज्ञलाई वैष्णवेष्टि द्वारा शुद्ध गर्न प्रयत्न गरेपछि सबैको पवित्र भावना ओतप्रोत भएको अवस्थामा भगवान श्रीपति श्रीमन्नारायण त्यस यज्ञ स्थलमा प्रकट भइबक्सियो। सबैले स्तुति गरिबक्सियो, हामीहरूले सुन्यौं र सबैको प्रार्थना सकिएपछि भगवान श्रीकृष्णले भगवान श्रीमन्नारायणले उनीहरूलाई भनिबक्सियो दक्ष प्रजापतिलाई उद्देश्य गरेर, भगवान स्वेन भागेन सर्वात्मा सर्वभागभुक् दक्षं बभाष आभाष्य प्रियमाण इवानघ। यो भनिसक्या हो, अहम ब्रह्मादिले भनिसक्यो हो। अर्थात सबैको सर्वभागभुक, सबैका अन्तर्यामी भएर भगवानले नै भोजन गरिबक्सिन्छ, भोक्ता भगवान भई बक्सिन्छ। त्यस हुनाले एको विष्णुर्महद्भूतं पृथक भूतान्यनेकशः त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्ययः। विष्णु सहस्रनाममा पनि
शन्तनु नन्दन परम भागवत श्री भीष्म पितामहले पनि भनिबक्सिन्छ, एउटै भगवान विष्णु नै सबैका अन्तर्यामी भएर भगवानले नै लिइबक्सिन्छ, भगवानले नै स्वीकार गरिबक्सिन्छ। त्यसो हुनाले सिंहेन भूत्वा बहवो मयात्ता, वेदले भन्दछन् सिंह शरीरक भएर, सिंहको अन्तर्यामी भएर भगवान नारायणले नै धेरैलाई, अब त्यो किन भनौँ र, मृग पशुहरूलाई सिंह शरीरक भगवानले स्वीकार गरिबक्स्यो भने जस्तै हामीहरूले खाएको पनि हाम्रा भित्र रहेका भगवान श्रीमन नारायणले नै खाइबक्सेको हो। त्यो ज्ञान भयो भने कल्याण हुन्छ, खाना भगवानले खाइबक्सेको हो। तर त्यसलाई हामीहरूले स्मरण गर्न, त्यसको अनुसन्धान गर्न जान्यौँ भने कल्याण भयो। त्यसैको नाम हो ज्ञानले तरिन्छ, अज्ञानले झरिन्छ। सर्वशक्ति सञ्चालक भगवान श्रीमन नारायण भइबक्सिन्छ। बिना अच्युतात् वस्तुतराम न वाच्यम, भगवान अच्युतलाई छोडेर भगवानको सम्बन्ध बिना कसैको सत्ताको नाम निशान पनि रहँदैन। भगवानको प्रभावले यो संसार प्रभावयुक्त छ। यस्य भाषा सर्वमिदं विभाति, त्यसैले त भगवानले भनिबक्स्यो म सबै यज्ञको भोक्ता म हुँ, सबैलाई दिएको। ब्रह्मणे नमः स्वाहा, ब्रह्मणे इदं न मम इत्यादि भनेर हामीले दिइन्छ। त ब्रह्मालाई दिएको भनेको ब्रह्मान्तर्यामी नारायणलाई नै हो दिएको। त्यसो हुनाले तर यो ज्ञान भयो भने, यो ज्ञानले सम्झियो भने नान्यदेवम नमस्कुर्यात् तच्छरीरतया विना, सबै भगवानको शरीर हो, सबैका आत्मा भगवान भइबक्सिन्छ। यो यो याम याम तनुम भक्तः, जुन जुन मेरा शरीरलाई, त सबै भगवानका शरीर हुन्, सबैको आत्मा भगवान भइबक्सिन्छ। त्यही कुरा भगवानले अहम ब्रह्मा च सर्वस्य जगतः कारणम परम आत्मेश्वर उपद्रष्टा स्वयं दृक् अविशेषण, यो हामीहरूले हिजो सुनेका हौँ। भने अहम भगवानले देखाइबक्सिन्छ, हेर सर्वतन्त्र स्वतन्त्र म, परतन्त्र तिमीहरूको आत्मा तुल्य भएको म, जो निरस्त साम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंसते नम भनेर जसलाई नमस्कार गर्दछन् वेदज्ञ व्यक्तिहरूले। अहम भनेको जो म बराबर पनि छैन भने म भन्दा अधिक जो कोही छँदै छैन, त्यस्तो निरस्त साम्यातिशय म श्रीमन नारायण, समाभ्यधिक शून्य म नारायण, म नै जगतः परम कारणम, जगतको मुख्य कारण म हो, अरूलाई निमित्त बनाइदिएको हो। अनि आत्मेश्वर, सबै जीवात्माको नियन्ता म हुँ। आत्मा भनेको जीवात्मा, तिनीहरूको नियन्ता म हुँ। उपद्रष्टा, सबैभन्दा अधिक भएर सबैको द्रष्टा। अनि स्वयं दृक्, नित्य असंकुचित ज्ञानवान। अविशेषण, प्रकृतिमा जो स्वभावमा विकार हुन्छन्, स्वरूपमा विकार हुन्छन्, जीवात्मामा जो स्वभावमा विकार हुन्छ, त्यस्तो प्रकृतिगत स्वरूप विकार, जीवगत स्वभाव विकारले रहित भएको यस्तो जो म हुँ, मेरा नै म आविष्ट भएका ब्रह्मा सर्वश्च, ब्रह्मा र रुद्र म आवेश भएका अवतार हुन्। त्यस हुनाले तिनीहरू अब्रह्मात्मक होइन, ब्रह्मात्मक हुन्, तिनको पनि आत्मा म हुँ।
जो परब्रह्म पुरुषोत्तम श्रीमन्नारायण हो त्यही नै सबैको आत्मा हो। किनभने ऐतदात्मविदगुं सर्वम, त्यो हुनाले सहदेवले निर्णय गर्दाखेरि भगवान नारायण सबैका आत्मा भइबक्सेको हुनाले त्यस्ता साक्षात श्री कृष्ण यहाँ भएपछि अग्रपूजा कसको गर्ने त? उहाँकै अग्रपूजा गर्ने। त्यस हुनाले एतौ द्वौ विविध श्रेष्ठौ प्रसाद क्रोधजौ स्मृतौ, कहीं प्रसाद क्रोध संभवौ, प्रसाद क्रोधजौ स्मृतौ पिन्छ, कहीं प्रसाद क्रोध संभवौ मदादर्शित पंथानौ सृष्टि संहार कारकौ इत्यादि। सृष्टिम ततः करिष्यामि त्वामाविश्य प्रजापते, हे प्रजापति ब्रह्मा जी म तपाईका भित्र बसेर मैले सृष्टि गर्दछु। तपाईँ एउटा साधन, तपाईलाई निमित्त बनाएर, तपाईलाई त्यस्तो सौभाग्य दिलाएर काम मैले गर्दछु भनेर भगवानले भने चाहिँ। अन्यत्र पनि एतस्य ध्यानान्तस्थस्य ललाटात्र्यक्षः शूलपाणी पुरुषो अजायत। ध्यानान्त भगवानले त्रिलोकीको संहार गर्छु भनेर ध्यान गर्दा भगवानको ललाटबाट त्र्यक्षः भनेको त्रिनेत्र त्र्यम्बक शूलपाणी पुरुष प्रकट भइबक्सियो इत्यादि बताएको हुनाले, सर्वम विश्वमयम जगत इत्यादि सबै बताएको हुनाले स्वयं भगवान शंकरद्वारा पनि क इति ब्रह्मणो नाम ईशोहम सर्वदेहिनाम आवाम तवांगे सम्भूतौ तस्मात् केशव नामवान। क भनेको ब्रह्मा, ईश भनेको शिवजी, कश्च ईशस्य केशौ, तौ यी दुईटालाई माने सबैभन्दा ठुला ठुला देवता महामहिमा मण्डित यस्ता ब्रह्मा र शिवजी पनि, जसका ब भनेको बसमा भइबक्सिन्छ। ब्रह्मा र शिवजी जस्ता ठुला देवता पनि जसदेखि प्रकट भइबक्सिएको हो। आवाम तवांगे सम्भूतौ, यस्ता भगवान केशव भइबक्सेको हुनाले उहाँको आज्ञाले काम गर्ने उहाँले गरेको ठहरका छ। त्यस हुनाले त यिनको पनि आत्मा म हुँ मदात्मक भइबक्सिन्छ ब्रह्मा शिव दुईटै। त्यस हुनाले मेरो अङ्गमा गरेको अपमान मेरै अपमान होइन र। मेरो हातमा कसैले छटाउँदैछ, तपाईलाई हानेको होइन, तपाईको हात त हानेको, तपाईलाई के यसले सुन्छ र? सुन्छ। त्यस हुनाले अङ्गलाई गरेको आदर अङ्गीलाई गरेको हो, अङ्गलाई गरेको अपमान अङ्गीलाई गरेको हो, यो सम्झाउनको अभिप्राय। त्यस हुनाले तिमीहरूले जो शंकरजीको अपमान गर्यौ त्यो मेरो अपमान गरेको इत्यर्थ। आत्ममायाम समाविश्य सोहम गुणमयम द्विज सृजन रक्षण हरन विश्वम दध्रे संज्ञाम क्रियोचिताम, यहाँसम्म ही जो भनेका थिए। हे द्विज, हे ब्राह्मण, सोहम यस्तो म प्रकृति पुरुषको आत्मा भएको, प्रकृति पुरुषको अन्तर्यामी भएको, जड चेतनको नियन्ता भएको, सकल जड चेतनको एकमात्र नियन्ता भएको, अनंत कल्याण गुण को समुद्र यस्तो सोहम म श्रीमन्नारायण आत्ममायाम समाविश्य आफ्नै प्रकृतिलाई, प्रकृतिमा प्रवेश गरेर अर्थात् जीवद्वारा संकल्प रूप ज्ञानद्वारा तिनको अन्तर्यामी भएर, अर्थात् संकल्प रूप ज्ञान त्यहाँ प्रवेश गराएर धर्मभूत ज्ञानद्वारा सारा विश्वलाई व्याप्त गरेर, यो विश्वलाई सृजन ब्रह्मालाई निमित्त बनाएर ब्रह्माका भित्र आफै ज्ञान, जो जसलाई जुन मलाई भगवान भनिन्छ, अर्थात् सही पहिलो नम्बरमा ज्ञान शक्ति, त्रियुगी भनिन्छ, 3 जोडा छन्, ज्ञान शक्ति 1 जोडा, बल ऐश्वर्य 2 जोडा, तेज वीर्य यी 3 जोडा। ज्ञान भने के हो त? बस करामलकवत यथार्थ ज्ञानले युक्त भएको नित्य संकुचित ज्ञानवान। त्यस हुनाले त्यो ज्ञानानन्दैका निरूपणीय भएको हुनाले जसलाई भगवान भनिन्छ। यस्तो मैले नै
सृजन ब्रह्माको अन्तर्यामी भएर सृष्टि गर्दो छँदो, त्यस्तै हरन रुद्रान्तर्यामी भएर संहार गर्दो छँदो। क्रियोचिताम संज्ञाम दध्रे, काम अनुसारको नामलाई मैले स्वीकार गर्दछु भनेको सृष्टि, कोही सृष्टि अद्वारक सृष्टि हुन्छ, त्यसपछि ब्रह्माजीलाई निमित्त बनाएको सृष्टिलाई सद्वारक भनिन्छ। संहार पनि कोही सद्वारक हुन्छ, कोही अद्वारक हुन्छ। भूर्भुवस्व त्रिलोकीको संहार ब्रह्माजीको दिन पूर्ण भएपछि रात्रिका प्रारम्भमा त्रिलोकीको संहार हुन्छ, त्यो सद्वारक संहार भगवानको भृकुटीबाट प्रकट भइबक्सेका यही आयो। ललाटात्र्यक्षः शूलपाणिः पुरुषो अजायत भने अनुसार भगवान शङ्करलाई निमित्त बनाएर, रुद्रलाई निमित्त बनाएर त्रिलोकीको संहार गरी बक्सिन्छ भने ब्रह्माजीको पनि आयु समाप्त भएपछि महाप्रलयमा कसैलाई निमित्त नबनाइकन आफैद्वारा संहार गरी बक्सिन्छ। अद्वारक संहार हो स्वयं। भनेको नारायण नै निमित्त भएको। अद्वारकको अर्थ हो कसैलाई निमित्त नबनाइकन, कसैलाई निमित्त नबनायो भनेको आफै। अकारो वासुदेवस्यात् अद्वारक, अद्वारा भएको, अकार वाच्य नारायणद्वारा भएको। त्यसो हुनाले यस्तो कसैलाई निमित्त बनाएर कुनै बेला कसैलाई निमित्त नबनाइकन त प्रारम्भको सृष्टि अद्वारक सृष्टि हुन्छ। नाभिबाट कमल प्रकट भएको, त्यस कमलमा प्रकट भएका पितामह ब्रह्माजीलाई अनिरुद्ध नारायणले जो दिव्य ज्ञान अनिरुद्ध रूपमा मैले जुन दिव्य ज्ञान दिन्छु, त्यो ज्ञान दिएपछि ल तिमीले अगाडिको सृष्टि गर भनेर ब्रह्माजीले गरेको सृष्टि सद्वारक सृष्टि, त्यहाँभन्दा पहिलेको ब्रह्माजीलाई पनि त नारायणले सृष्टि गरिबक्स्यो। त्यो सृष्टि अद्वारक सृष्टि, ब्रह्माजीलाई निमित्त बनाएको सद्वारक सृष्टि। ब्रह्माजीलाई निमित्त बनाएर अब सृष्टि गर भनेको सद्वारक सृष्टि, कसैलाई द्वारा माने निमित्त बनाएर। त्यस्तै सृष्टिको प्रक्रिया हुँदाहुँदै जब नैमित्तिक प्रलय हुन्छ, ब्रह्माजीको दिनको समाप्तिमा त्रिलोकीको संहार हुन्छ, त्यति बेला रुद्रलाई निमित्त बनाइ बक्सिन्छ, त्यसलाई सद्वारक संहार भनिन्छ। तर जब महाप्रलय ब्रह्माजीको पनि आयु समाप्त हुन्छ, त्यति बेला ब्रह्माजीको प्रलय आयु समाप्त भएर गर्ने भएको महाप्रलयमा त्यति बेला गर्ने भएको जो संहार माने संकर्षण मुखा नलह ठाउँ ठाउँमा आउँछ भागवतमा। संकर्षण भगवानको मुखबाट निक्लेको प्रचण्ड अग्निको ज्वालाले सारा संसार दगदगोमय पिण्डवत जलेर एकदम स्पष्ट छ। त्यही बेलामा 100 वर्ष हावाहुरी आउँछ, सबलाई उडाउँछ, बढार्छ, फेरि 100 वर्ष पानी पर्दछ, सबलाई पखाल पुखुल पार्दछ। यस्तो प्रकारले सृष्टि संहार आदिको प्रक्रिया सबै जो हुन्छ मद्वारा नै हुन्छ। सब गर्नेवाला म। तर यो कुरा कोही अज्ञानीहरूले सम्झदैनन्। तस्मिन् ब्रह्मण्य द्वितीये केवले परमात्मनि ब्रह्मरुद्रौ च भूतानि भेदेनाज्ञोऽनुपश्यति। तस्मिन् परमात्मनि अद्वितीये केवले ब्रह्मणि ब्रह्मरुद्रौ च भूतानि भेदेन अज्ञः अनुपश्यति न तु विज्ञः अनुपश्यति। तस्मिन् भनेको प्रकृति पुरुषका ईश्वर भगवान नारायणमा भनेको सृष्टिभन्दा पहिलेको जो प्रकृति पुरुषको पनि स्वामी नारायण, सृष्टिकालमा भएको प्रकृति पुरुषको स्वामी पनि भगवान नारायण। त्यसो हुनाले सृष्टिभन्दा पहिले पनि भगवान नारायण नै भइबक्सिन्छ, सृष्टिकालमा पनि भगवान नारायण नै भइबक्सिन्छ। सृष्टिभन्दा पहिले सूक्ष्मचित अचित विशिष्ट नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्मचित अचित विशिष्ट एउटै भगवान नारायण भइबक्सिन्थ्यो। शरीर विशिष्ट शरीरी भगवान नारायण भइबक्सिन्थ्यो।
सूक्ष्म चित अचित भगवानका शरीर थिए, तिनका आत्मा भगवान नारायण नै त्यति बेला नि भइबक्सिन्छ भने अहिले भगवान नारायणका जो शरीर हुन् स्थूल चित अचित विशिष्ट जो भगवान नारायण नाम रूप विवाह गर्न योग्य भगवान नारायण सृष्टिकालमा नि भइबक्सिन्छ। त यी दुईटै सृष्टिभन्दा पहिले रहेको नारायण र सृष्टिकालमा रहेको नारायण यी दुईटै एउटै भइबक्सिन्छ हो। त्यस्तो भगवान सृष्टिकालमा पनि विशिष्ट भइबक्सिन्छ, महाप्रलयमा पनि विशिष्ट भइबक्सिन्छ। त्यस्ता विशिष्टको जो अद्वैत हो त्यसलाई भनिन्छ विशिष्टाद्वैत तत्त्व। विशिष्ट अद्वैत बडा महत्त्वपूर्ण अद्वैत अरे। द्वयोर्भावो द्विता द्वितयैव द्वैतम न द्वैतम अद्वैतम विशिष्टम च विशिष्टं च विशिष्टे विशिष्टयोः तयोः अद्वैतम विशिष्टाद्वैतम। तस्मिन् भनेको कार्यावस्था र कारणावस्था दुईटै अवस्थाका प्रधान माने प्रकृति पुरुष दुईटैका स्वामी, सबैका कारण भइबक्सिएको माने कारण भएको। को त राजा जस्तो अलग रहेर नियन्ता गर्ने होइन, त्यही भित्र रहेर नियन्ता गर्ने। परमात्मा नि प्रकृति पुरुषको भित्र प्रवेश गरेर नियन्त्रण गर्ने वाला। गामा विश्य भूतानि धारयाम्यह मोजसा पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मक भनेको तदन्तर्यामी भएर त्यो प्रकृति र पुरुषको भित्र रहेर तिनलाई नियन्त्रण गर्ने। त्यस्तो अरु पनि कोही छ कि भन्दा परमात्मा नि अद्वितीय, आफू बराबर अर्को नभएको। अद्वितीयको अर्थ आफू बराबर अर्को नभएको। यसो होइन कि अर्को छँदै छैन। काशीपुरीमा अद्वितीय राजा छन् भनेको राजा मात्रै छन्, काशी पनि छैन, राजकोष पनि छैन, सैन्य शक्ति पनि छैन, प्रजा पनि छैनन्, केही पनि छैन भने हो त। भनेको बस अरूलाई निषेध गरेको, राजाको विशिष्टता बताएको। भनेको अर्थ केही कुनै विशेष कुनै कुराको निषेध हो। निषेधको अर्थ के हो त? राजा यस्ता राजा छन् कि उनी बराबरको अर्को राजा छैन, उनीदेखि कमका राजा छन्, उनीभन्दा बढी छैनन् भन्न चाहेको। उनी बराबरको अर्को राजा छैन, अद्वितीय। अनि केवलले उनीभन्दा बढी पनि कोही छैनन् भगवान भने तस्मिन् त्यो सबैका भित्र प्रवेश गरेर सबैको कारण भएको जो सर्वनियन्ता कसरी त परमात्मा भएर प्रकृति पुरुषको अन्तर्यामी भएर सबैको नियन्त्रण गर्ने भएको जो अद्वितीय, आफू बराबर कोही नभएको, यस्तो केवलले आफूभन्दा बढी पनि नभएको, ब्रह्मणी अनन्त कल्याण गुणको खानी भएको, स्वरूप गुण वैभवले बृहत भएको यस्तो म परब्रह्ममा ब्रह्मरुद्रौ भूतानि च अज्ञः भेदेन अनुपश्यति। ब्रह्मरुद्रौ अनि भूतानि च भनेको सारा जगत, ब्रह्मरुद्र बडा देवताहरू ब्रह्मरुद्रहरू पनि, अनि भूतानि च सारा भूत पनि, सारा भूत वर्ग पनि, जड चेतन समग्र जड चेतन पनि मेरै अधीनमा भएको हुनाले, मेरै शरीर भएको हुनाले, मदात्मक भएको हुनाले, सबैको अन्तर्यामी म भएको हुनाले, सबैको सत्ता मेरा अधीनमा स्थिति प्रवृत्ति भएको हुनाले, मेरो अधीनमा छ स्थिति प्रवृत्ति जसको, यस्ता सबै भूतहरूलाई र ब्रह्मरुद्रादिलाई अज्ञानी व्यक्तिले
भेदेन यिनीहरूको स्वतन्त्र सत्ता छ भनेर अनुपश्यति अनुसन्धान गर्दछ अज्ञानीले। यो सम्झने श्लोक है, यसको एकदम मनन गर्ने। तर ज्ञानीले के सोच्दछ? स्वतन्त्र सत्ता कसैको पनि छैन, सर्वतन्त्र स्वतन्त्र केवल भगवान भइबक्सिन्छ। भगवानका सङ्कल्प शक्तिका आधारमा सबै भइबक्सिन्छ, वेद पुरुषले भनिबक्सिन्छ। अग जगदोकसाम अखिल शक्त्यवबोधकत्वे स्थावर जंगम सबै शरीरधारीका सर्वशक्तिका सञ्चालक, सबै तनुधारीहरूका शरीरधारीहरूका स्वेतर भगवानदेखि इतर सबै शरीरधारीका सर्वशक्ति सञ्चालक भइबक्सेका अगजगदोकसाम अखिल शक्त्यवबोधकते भने चाहिँ त्यो सबैको सत्ता भगवानका अधीनमा छ। सबैका आत्मा भगवान भइबक्सिन्छ। भगवान अलग रहेर राजाले आफ्नो शासन आफ्नो हैकमद्वारा यो चलाए जस्तो होइन, त्यहीँ भित्र रहेर त्यहीँ भित्रै नै सबैका भित्र भगवान भइबक्सिन्छ। ईश्वर सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। सबैका भित्र बसेर सबैलाई नियन्त्रण गरिबक्सेको छ भगवानले। त्यस्तो सब सर्वान्तर्यामी भगवानका अधीनमा भएको यो जगतलाई, ब्रह्मादि देवताहरूलाई अज्ञानी व्यक्तिले भेदद्वारा देख्छ भनेको स्वतन्त्र छन्, यिनको पनि केही माने यिनीहरूको शक्तिद्वारा यो चल्या छ भनेर सम्झन्छन्। सबै भगवानको शक्तिले चल्या छ, यो सम्झनुपर्छ। यो नितान्त अनुसन्धेय, यो परम सत्य कुरा सबैले पचाउन सकिबक्सिन्न। अब यहाँ अगाडि आउँछ यथा पुमान, अङ्ग र अङ्गीको यहाँ आयो नि। यथा पुमान न स्वाङ्गेषु शिरः पाण्यादिषु क्वचित् पारक्य बुद्धिं कुरुते एवं भूतेषु मत्परः। सबै प्राणी अलग हुन्, स्वतन्त्र हुन् भन्दैनन्। जस्तै हामीले आफ्ना अङ्ग हेरिहालौँ न। यथा पुमान शिरः पाण्यादिषु स्वाङ्गेषु क्वचित् पारक्य बुद्धिं न कुरुते एवं मत्परः भूतेषु पारक्य बुद्धिं न कुरुते। हे दक्ष प्रजापति, समस्त सभासद हो भगवान यज्ञनारायण भगवानले भनिबक्सन दिन्छ। श्रीमन्नारायण भगवानले यथा जस्तरी पुमान भनेको कुनै पनि पुरुषले, कुनै पनि समझदार व्यक्तिले आफ्नो आफ्नो शिरः पाणी आदिषु हात गोडा शिर आदि स्वाङ्गेषु आफ्ना शरीरका अङ्गहरूमा अवयवहरूमा क्वचित कुनै पनि शरीरका अवयवमा पारक्य बुद्धिम अर्काको हो भन्दैन। के भन्छ त? मेरो हो, यो को हो भनेर कसैले सोध्यो अँधेरामा। अँधेरामा कसैले छाम्यो, हातमा उसको हात पर्यो, यो को हो भन्दा मेरो हात हो भन्दैन, म हो के। यहाँ कहीँ शिरमा हात पर्यो, को हो भन्दा मेरो टाउको भन्दैन, म हो भन्छ। आफ्ना अङ्गलाई आफू मानेर अनुभव गरिन्छ। त्यस्तै झैँ मतपरः मलाई नै परतत्व मान्ने भएको, मतपरायण मेरो उपासना गर्ने, मेरा भर परेका, त्यस्तो भगवत भक्तिको सुगन्धीले युक्त भएको ज्ञानवान, जुन ज्ञानमा भगवत भक्तिको सुगन्धी छ, त्यस्तो मतपरः मलाई नै परतत्व मान्ने भएको, मेरो उपासना गर्ने भएका मेरा प्रपन्न भक्तजनहरूले भूतेषु सबै भूतमा ब्रह्मादि स्तम्भ पर्यन्त जगदन्तर व्यवस्थित आई सबै यी जगत वाच्य हुन्। यो सारा संसार त आब्रह्म भुवनाल्लोका ब्रह्मलोक पर्यन्त यी सबै भूतमा आए। त भूतेषु भनेको ब्रह्मादि स्तम्भ पर्यन्त सबैमा पारक्य बुद्धिम स्वतन्त्र सत्ता छ यिनको भन्ने बुद्धिलाई गर्दैन।
यी सबै तत्सृष्ट्वा तदेवानुप्राविशत सत्यच्चाभवत। यो सारा जड चेतनात्मक जगत महाप्रलयमा नाम रूप विभाग गर्न योग्य थिएन। त्यसलाई भगवानले के गरिबक्स्यो त? त्यसलाई नाम रूप विभाग गर्न योग्य बनाइबक्स्यो भगवानले, सृष्टि गरिबक्स्यो। त्यो सृष्टि गरेर ती सबैको अन्तर्यामी भएर सबैको सत्ता सञ्चालन गरिबक्सिने भएका भगवानका अधीनमा भएको यो जगतलाई कसैले पनि स्वतन्त्र छ भन्दैन। त्यही हुनाले भन्छन् नि, भगवानको इच्छा बिना एउटा तिल पनि हल्लदैन, एउटा पात पनि हल्लदैन भनेको अर्थ त्यहाँ सबैको शक्ति सञ्चालन गर्ने एउटै जो अद्वितीय पुरुष, जो सारा जगतमा एकाधिकार, स्वाभाविक एकाधिकारले युक्त भइबक्सेको छ, उहाँकै अधीनमा सारा जगत छ। त्यस हुनाले कसैको स्वतन्त्र सत्ता छैन, सर्वतन्त्र स्वतन्त्र केवल भगवान भइबक्सिन्छ। यो नजानेर यो अलग हो, यो अलग भनेर अपमान गरेन। यो सबै भगवानको शरीर हो। शरीर समुद्रांश्च हरे शरीरम यत्किंच भूतम प्रणमेद अनन्य। त्यो हुनाले भनेको छैन, अस्ति नै भनिसकियो। के गर्नु त? कसरी दृष्टि गर्नु जगतमा? कसरी ज्ञान गर्नु? पर्वतहरूलाई देखियो भने भगवानको अस्थि समूह सम्झनु, नदीलाई देखियो भने नाडी सम्झनु। त्यस्तै प्रकारले अब वृक्षहरूलाई देख्यो भने भगवानको शरीरको रोमावली सम्झनु, समुद्रलाई देखे भगवानको उदर सम्झनु, सूर्यलाई देखे भगवानको आँखा सम्झनु, चन्द्रमालाई देखे भगवानका मन सम्झनु, शंकर भगवानलाई देखे भगवान नारायणका हृदय भन्ने सम्झनु, इन्द्रदेव देवता दर्शनमा आउनु भन्यो भगवानको बाहु भन्ने सम्झनु। एक देशीय के इन्द्र देवतै मात्र होला त भगवानको बाहु? भगवानले तिनीहरूलाई आफ्ना बाहुमा स्थान दिइबक्स्यो। त्यो बाहु स्थानीय आदर दिइबक्स्यो भगवानले। सबै भगवानका अङ्ग हुन्। यी सबैको अन्तर्यामी, सबैको अङ्गी भगवान भइबक्सिन्छ, सबैका प्राण भगवान भइबक्सिन्छ। त्यस हुनाले प्राणको उपहार गरेपछि सबैको, प्राणको पूजा गरेपछि सबैको पूजा हुन्छ। अनि प्राणको पूजा गर्ने, अनि त्यसपछि अरू अङ्गलाई भने लौराले सोर्ने, नाक काट्दिने, कान काट्दिने। त्यो प्राणको पूजा गरेको छु भनेर खान दिने, नाक कान काट्दिने। अनि त्यसले त्यसको पूजा भयो त? कसैको अनादर नगरिकन सर्वान्तर्यामी भगवान श्रीमन्नारायण आपाद चूडा पर्यन्त यो दिव्य मङ्गल विग्रहले हामीले दर्शन पाएका छौँ भनेर यो सबै जगतलाई जगदेव हरि हरिदेव जगत हरितो जगतो नहि भिन्न तनु यस्तो सम्झनु। त्रयाणाम एक भावानाम यो न पश्यति वैभिदाम सर्वभूतात्मनाम ब्रह्मन् स शान्तिमधिगच्छति। ये ब्रह्मन्, ये दक्ष, त्रयाणाम एक भावानाम सर्वभूतानाम भिदाम यह न पश्यति स शान्तिमधिगच्छति। हे ब्रह्मन्, हे दक्ष, एक भावानाम एउटै छ सत्ता, जसको एक प्रकारको सत्तादिले सम्पन्न भएका, अर्थात् सबै एक भनेको एउटा भगवान नारायणको अधीनमा छ सत्ता, जसको त्यस्ता हुनुहुन्छ। भगवत अधीन सत्ताले माने मदधीन सत्ता सम्पन्न भएका, मेरो अधीनमा छ सबैको सत्ता जसको यस्तो त्रयाणाम तीनटै त्रयाणाम भनेको ब्रह्मा विष्णु शिव। त ब्रह्मा र शिव भगवानका अधीनमा भइबक्सिन्छ। सबैको त्रयाणाम तीनैको तीनटैमा ब्रह्मा शिवजीको सत्ता भगवानका अधीनमा छ। भगवानको सत्ता
भगवानकै अधीनमा छ। ब्रह्मपुच्छम प्रतिष्ठा, भगवान आफ्नै सत्तामा, कसैका अधीनमा भइबक्सिन्न, भगवान आफ्नै अधीनमा भइबक्सिन्छ। त्यस्तो जो सर्वभूतात्मा नाम, सबै प्राणी मात्रका जो आत्मा भइबक्सिन्छ, सबैका आत्मा भगवान, सर्वभूतात्मा नाम, सबै प्राणीका आत्मा भगवान नारायण भइबक्सिन्छ। त्यसैले त्यस्ता सबैका आत्मा भगवान नारायण भइबक्सेका ब्रह्म रुद्रादि देवताहरूमा जसले विधाम अलग सत्तालाई, अलग भेदलाई यह अनुपस्थिति, जसले यह नपस्थिति, जसले देख्दैन भने हे ब्रह्मन स शान्तिम अधिगच्छति, त्यसले शान्ति भनेको मोक्ष प्राप्त गर्दछ। यस प्रकारले भगवानले दक्ष प्रजापतिलाई मुख्य उद्देश्य गरेर सबैलाई यो दिव्य ज्ञान दिइबक्स्यो। अगाडि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। मैत्रेय उवाच एवं भगवतादिष्टः प्रजापतिपतिर्हरिम् अर्चित्वा क्रतुना स्वेन देवान् उभयतो अयजत्। एवं भगवतादिष्टः प्रजापतिपति हरिम अर्चित्वा कर्तुना देवान उभयतः अयजत। इस प्रकारले भगवता आदिष्ट भगवान श्रीमन्नारायणले आज्ञा पाएका जो प्रजापति मरीचि आदि गरेका उनका पनि पति भनेको प्रजापतिहरूका पनि मालिक भएका जो दक्ष प्रजापति हुनुहुन्छ, उहाँले हरिम अर्चित्वा भगवान श्रीमन्नारायणलाई समाराधना गरेर पूर्वडासम निरवपन वीर संसर्ग शुद्ध भने अनुसार यस प्रकारले उनीहरूले भगवानको पूजा गरेर अनि स्वेन क्रतुना आफू निमित्त भएर प्रारम्भ गरिएको यज्ञद्वारा देवान देवताहरूलाई उभयतः अयजत भने यज्ञका सबै प्रक्रियाद्वारा पूजा गर्नुभयो दक्ष प्रजापतिले। प्रयाजादि प्रधान र पौर्णमासादि दुवैद्वारा दुवै यज्ञानुष्ठानद्वारा अयजत भनेको पूजा गर्नुभयो, अर्चना गरिबक्स्यो सबै देवताहरूको। अनि रुद्रम च भगवान शंकर को कसरी पूजा भयो त? रुद्रम च स्वेन भागेन ह्युपाधावत समाहितः कर्मणोदवसानेन सोमपानितरानपि उद्वस्य सहर्तिभिः सस्नौ अवभृतं ततः। समाहितः स्वेन हि भागेन रुद्रम च उपाधावत उदवसानेन कर्मणा इतरान् सोमपानपि उपाधावत। कर्मणा इतरान् सोमपानपि इतरानपि सोमपान उपाधावत। ततः उदवस्य ऋत्विभिः अवभृतं सस्नौ। ततः उदवस्य ऋत्विभिः सहर्त्विभिः सस्नौ। समाहित चित्त अब त ठोकर खाए नि, अब सावधान भए, सावधानी हट्यो, दुर्घटना घट्यो, अघिको घटना आफूलाई ताजा छ, अब सावधान भएर समाहित चित्त एकाग्र भएका दक्ष प्रजापतिले स्वेन हि भागेन जसको जुन भाग हो भगवान शंकरको जो कुन भाग हो त? स्वेन हि भागेन भनेको भगवान शंकरको जो यज्ञ अवशिष्ट भाग हो, त्यसले
रुद्रम च उपाधावत भगवान शङ्करको पनि पूजा गरिबक्स्यो। भगवान शङ्करलाई पनि उहाँको जो भाग हो त्यो प्रदान गरिबक्स्यो दक्ष प्रजापतिले। अनि उद्वसानेन कर्मणा समाप्ति हुने भएको जे कर्मले परिपूर्ण हुन्छ त्यस कर्मद्वारा अर्थात् यज्ञ पूर्णाहुति परिपूर्णको पूर्ण गर्ने यज्ञद्वारा इतरान अपि सोमपान अरू पनि जो अमृतपान गर्ने देवताहरू हुन् उनीहरूलाई पनि समाहित उपाधावत सावधान भएर सबैमा भगवत बुद्धि गरेर उपाधावत सबैलाई उनीहरूको भाग प्रदान गरिबक्स्यो पूजा गरिबक्स्यो। र तत उद्धवस्य त्यसपछि कर्म समापन गरेर ऋत्विक भी सबै यज्ञमा रहेका ऋत्विक जो सदस्यहरू हुनुहुन्छ होता उद्गाता अध्वर्यु ब्रह्मा यी सबैका साथमा यज्ञका सहभागी सबैका साथमा अवभृतम सस्नौ अवभृत स्नान जो हो यज्ञान्त स्नान जो हो त्यो स्नान दक्ष प्रजापतिले विधिपूर्वक गरिबक्स्यो। तस्मा अप्यनुभावेन सेनैवाप्तराधसे धर्मे एव मतिं दत्त्वा त्रिदशास्ते दिवं ययुः। स्वेनैव अनुभावेन अवाप्तराधसे तस्मै अपि स्वेनैव अनुभावेन अवाप्तराधसे अपि तस्मै ते त्रिदशः धर्मे एव मतिं दत्त्वा दिवं ययुः। स्वेनैव अनुभावेन माने भगवान को यजन गर्ने प्रभावले यज्ञ का प्रधान उद्देश्य देवता भगवान श्रीमन्नारायण को यज्ञ गर्ने प्रभावले वैष्णवेष्टि यज्ञ गरेको प्रभावले अवाप्त राधसे आफ्नो मनोरथ पूर्ण भएका सिद्धिलाई प्राप्त गरेका त्यस्ता तस्मै अपि ती दक्षलाई पनि ते त्रिदशा सम्मान पाएका देवताहरूले धर्मेव मतिम दत्त्वा हजुरको बुद्धि अब स्वरूपानुरूप धर्ममा लागोस् धर्म अहंकार गर्ने नबनोस् भन्ने यस्तो आशीर्वाद दिएर धर्मेव मतिम दत्त्वा हजुरको बुद्धि धर्ममा नै लागोस् भन्ने यस्तो मङ्गलाशासन आशीर्वाद प्रदान गरेर सबै देवता त्रिदशा ती देवताहरू ते त्रिदशा ती देवताहरू दिवम ययुः आफ्ना आफ्ना लोकमा स्वर्गमा जानुभयो। दिवम ययुः आफ्नो लोकमा स्वर्गमा देवताहरू जानुभयो। यता यज्ञ पूर्ण भयो। उता भगवान शंकर की पत्नी जो दक्ष की पुत्री भगवती सती भइबक्सिन् जसले योगाग्निद्वारा शरीर त्याग गरिबक्स्यो उहाँको के भयो भन्ने मनमा शङ्का होला भनेर त्यो निराकरण गरिबक्सिन्छ उत्तर दिइबक्सिन्छ। एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरम यज्ञे हिमवतः क्षेत्रे मेनायाम इति शुश्रुमा। पवित्र परम्पराले सुनेको कथा सुनाइबक्सिँदैछ के अरे मैत्रेयजीले विदुरजीलाई, हे विदुरजी एवं दाक्षायणी सती पूर्वकलेवरम हित्वा हिमवत क्षेत्रे मेनायाम यज्ञ इति शुश्रुमा। हे विदुरजी एवं इस प्रकारले दाक्षायणी सती दक्ष की छोरी जो सती भइबक्सिन्छ उहाँले पूर्वकलेवरम पहिलीको जो सती शरीर हो दक्ष प्रजापति नन्दिनी जो शरीर हो त्यस शरीरलाई हित्वा यज्ञ मण्डपमा नै दक्षिण के अरे उत्तरतिर योगाग्निद्वारा परित्याग गरेर
हिमवतः क्षेत्रे, हिमाचल क्षेत्र भनेको पर्वतमा, पर्वतराज अस्त्युत्तरस्याम ऋषिदेवतात्मा हिमालयो नाम नगाधिराज भने अनुसारको त्यस्ता पर्वतराज की पुत्री भएर पर्वतराज की पत्नी मेनामा पर्वतराजदेखि मेनाकी छोरी भएर यज्ञ प्रकट भइबक्सियो। इति यस्तो पवित्र कथा हे विदुरजी सुश्रुमा हामी सबै हाम्रा पराशर गुरुका शिष्यहरूले पराशर गुरुका श्रीमुखबाट हामीहरूले सुन्यौं, हामीहरूले सुनेका हौं। तमेव दैतं भूयः आवृङ्क्ते पतिमम्बिका अनन्य भावैकगतिं शक्तिः सुप्तेव पूरुषम्। भूयः अंबिका तमेव दैतं पतिम अनन्य भावैक गतिम पुरुषम अनन्य भावैक गतिम आवृङ्क्ते सुप्ता शक्ति पुरुषम एव। अर्थात हे विदुरजी भूयः फेरि पनि अर्को जन्ममा पनि अंबिका जो उनी सती अंबिका भएर अवतार लिइबक्स्यो, हिमालय की छोरी पर्वत की छोरी भएर पार्वती नाम भयो, जो यसको जन्मभूमि नै त्यही नै हो, जहाँ अहिले गएर हेर्ने भने पार्वती गरा भनिन्छ, पार्वती गुफा भनिन्छ, बडा रमणीय ठाउँ छ। मधेसको दाङ पहाडको पाङ भनेर अत्यन्त मोहिनी लाग्ने त्यस्तो पाङमा भगवती पार्वतीले अवतार लिइबक्स्यो। त भूयः फेरि दोस्रो जन्ममा अंबिका भनेको पार्वतीले तमेव दैतं पतिम आवृङ्क्ते उनी प्राण प्रिय पतिलाई नै पतिम पति रूपमा आवृङ्क्ते वर्ण गरिबक्स्यो। कसरी? सुप्ता शक्ति जो सुसुप्त जो माया शक्ति हो, महाप्रलयमा सुप्त भएकी माया शक्ति हुन्, फेरि सृष्टिका बेलामा पुरुषमिव परमेश्वर भगवानलाई स्वीकार गर्दछिन्। प्रकृतिले जस्तै त्यस्तै झैं भगवती पार्वतीले पनि तमेव दैतं पतिम अनन्य भावैक गतिम, अनन्य भावना भएकी पतिव्रता पार्वती को जो एकमात्र गति उपाय भइबक्सिन्छ, त्यस्ता भगवान शंकरलाई नै उहाँले पुनः आवृङ्क्ते वर्ण गरिबक्स्यो। हे विदुरजी एतत् भगवतः शंभो कर्मदक्षाध्वरद्रुहः श्रुतं भागवतात् शिष्यात् उद्धवान् मे बृहस्पते। कस्तो राम्रो कुरा भनिबक्स्यो। हे विदुरजी दक्षाध्वरद्रुह भगवतः शंभो एतत् कर्म मे भागवतात् बृहस्पते शिष्यात् उद्धवात् श्रुतम्। दक्षाध्वरद्रुह दक्षको यज्ञलाई विध्वंस गरिबक्सिने भएका भगवतः शंभो परमज्ञानी भगवान भोले बाबा शंकर को एतत् कर्म यो जो पावन चरित्र हो, त्यसलाई मैले भागवतात भनेको परम वैष्णव भइबक्सेका, जो बृहस्पते शिष्यात बृहस्पति का शिष्य भएका, उद्धवात उद्धव द्वारा मैले सुनेको हो यो पावन चरित्र। इदं पवित्रं परमीश चेष्टितं यशस्यमायुष्यमघौघमर्षणं
यो नित्यदा कर्ण्य नरो नुकीर्तयेद धुनोत्यघम कौरव भक्ति भावतः। हे कौरव, इदं परमं पवित्रं यशस्यं आयुष्यम अभोगमर्शनम ईश चेष्टितम यो नरो नित्यदा आकर्ण्य अनुकीर्तयेत भक्तिभावतः अघम धुनोति। हे कौरव, हे विदुर जी, इदम यो परमं पवित्रम, अत्यंत पवित्र महाभागवत भगवान शंकर को चरित्र, इदम परमं पवित्र, परम पवित्रम, यो परम पवित्र, जो यशस्यम, जो सुनेसी यश वृद्धि हुन्छ, कीर्ति लाभ हुन्छ, आयुष्यम, आयुलाई बढाउँदछ, अघौगमर्शनम, पापका समूहलाई नाश गर्दछ, ईश चेष्टितम, जो भगवान शंकर को लीला हो, चरित्र हो। अर्थात ईश चेष्टितम भनेको दुईटैको यहाँ चरित्र आयो। ईशस्य हरिहरयो हो, विष्णु शिव दुईटैको चेष्टितम चरित्रलाई यनरह जुन व्यक्तिले आकर्ण्य सुनेर नित्यदा अनुकीर्तयेत, बार बार यसको कीर्तन गर्दछ, सुन्दछ, माने सुनाउँदछ भने, आफूले सुनेकोलाई फेरि सुनाउँदछ भने, त्यो भक्तिभावतः भगवानमा भक्ति प्राप्त गरेर, भगवान यो सुन्दै गएपछि, पहिले सुनेर अनि सुनाइयो भने त्यो स्थिर हुन्छ ज्ञान, भगवानमा भक्ति प्राप्त हुन्छ, भगवानमा भक्ति प्राप्त गरेर त्यसले अघम धुनोति, पाप संसारको दुःखलाई, जो पापको फल के हो, संसार दुःख, त संसार दुःखलाई, पापलाई धुनोति, उडाउँदछ, नाश गर्दछ। यस प्रकारले श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 7औं अध्याय यहाँ समाप्त हुन्छ। अथाष्टमो अध्याय वा 8औं अध्यायमा यतातिर मनु महाराजका छोरीहरूको परम्परा उहाँले यथामति वर्णन गरिबक्स्यो। मनु महाराजका छोराहरूको अब कथा सुनाइबक्सिन्छ। त्यहाँभन्दा पहिले पूर्व पीठिका को कस्ता भए त? ब्रह्माजीका सन्तानहरू सबै गृहस्थी भए कि कोही ऊर्ध्वरेता भए? त्यही प्रसङ्गमा मैत्रेय उवाच सनकाद्या नारदश्च ऋभुर्हंसो रुणिर्यतिः नैते गृहान् ब्रह्मसुता ह्यावसन् ऊर्ध्वरेतसः। हे विदुरजी, सनकाद्यः नारदश्च ऋभुर्हंसः अरुणिर्यतिः एते ब्रह्मसुता ऊर्ध्वरेतसः। एते ब्रह्मसुता ही ऊर्ध्वरेतसः गृहान् नावसन्। हे विदुर जी, सनकाद्यः, सनकादि जो छन् यिनीहरू भनेको सनक, सनन्दन, सनातन, सनत कुमारी, चार ब्रह्मकुमार र त्यस्तै नारद, यिनी पनि ब्रह्माजीकै छोरा हुनुहुन्छ। नारदजी, ऋभु, हंस, अरुणि, यति, यी जो एते ब्रह्मसुताई, ब्रह्मपुत्र, सनकादि 4 कुमार अनि यिनी गरेर यी ब्रह्मपुत्रहरू 4 कुमार नारद, ऋभु, हंस, अरुणि, यति, 5 4 9 गढाई। एते ब्रह्मसुताई ब्रह्मपुत्र जो हुन् ऊर्ध्वरेतसः भनेको नैष्ठिक ब्रह्मचारी भए, अर्थात ऊर्ध्वरेता भए। एते ब्रह्मसुता ही, यी ब्रह्मपुत्रहरू निश्चय नै ऊर्ध्वरेतसः आसन्, ऊर्ध्वरेता भए। त्यसो हुनाले गृहान् नैवावसन्, नैते गृहान् आवसन्, एते गृहान् न आवसन्। यिनीहरू गृहस्थाश्रमलाई यिनीहरूले स्वीकार गरेनन्। त्यसो हुनाले गृहस्थाश्रम स्वीकार नगरेको हुनाले
उनीहरूको वंश परम्परा सकियो भएन, वंश परम्परा भन्न परेन। अरू मृषा धर्मस्य भार्यासीत् दम्भं मायां च शत्रुहन् असूत मिथुनं तत्तो निरतिर्जगृहे प्रजः। जो अधर्म हो, हे शत्रुघ्न, अधर्मस्य भार्या मृषा आसीत् सा दम्भं मायां च, सा दम्भं मायां च मिथुनम् असूत तत्तु अप्रजः निर्रीतिः जगृहे। हे शत्रुघ्न, हे भित्र का काम क्रोध आदि शत्रुहरूलाई जित्ने भएका हे विदुरजी, अधर्मस्य ब्रह्म का पुत्र अधर्म को, अधर्म की भार्या पत्नी को भइन् त मृषा, अधर्म की पत्नी असत्य भाषण रूपी मृषा तिनी पत्नी हुन्छन्। ये भएको कुरा नि हो, अनि प्रत्येक अर्थमा पनि यसलाई सम्झन पर्दछ। जहाँ अधर्म हुन्छ ती अधर्म की पत्नी मृषा असत्य भाषण हुन्छन्। तर धर्म को हुन्छन् सत्यम माता पिता धर्म, सत्यम माता पिता ज्ञानम धर्म भ्राता दया सखा शान्ति पत्नी क्षमा पुत्र षडेते मम बान्धवा। ज्ञानी महान सन्तहरूका त्यस्ता सन्तहरूकी आमा सत्य हुन्छन्। सत्यम माता पिता धर्म हुन्छन् के अरे ज्ञानम, सत्यम माता पिता ज्ञानम, दाजुभाइ धर्म हुन्छन्, अनि त्यस्तै मित्रहरू दया हुन्छन्, शान्ति पत्नी हुन्छन् भनेको पत्नी शान्ति स्थानीय हुन्छन्, पुत्र क्षमा स्थानीय हुन्छन्, क्षमा पुत्र। यी छवटा यी आध्यात्मिक बन्धु हुन्छन्। तर अधर्म जगतमा अधर्म की पत्नी को नाम के भयो त मृषा धर्मस्य भार्या आसीत्। अधर्मस्य भार्या अधर्म की पत्नी मृषा आसीत्, असत्य भाषण रूपी जो मृषा हुन् तिनी भए। अनि अधर्मदेखि असत्य भाषण रूप मृषामा के जन्मन्छन् त दम्भम मायां च। ती मृषाले अधर्मदेखि के जन्माइन् त दम्भम भनेको गरेको धर्मले अरूलाई पीडा दिने, अरूलाई चुटकी बजाउनलाई, अरूको प्रताडना गर्नलाई, अरूलाई तिरस्कार गर्नको लागि यज्ञ गर्ने, कुनै दिखावा। त दम्भ भनेको दिखावा, भित्रबाट छैन बाहिरबाट देखाउने मात्रै। अनि मायाम अरूलाई ठग्ने, त अरूलाई ठग्नको लागि मरिहत्ते गर्ने त्यस्तो चेतना, त्यस्तो बुद्धि भएकी, त्यस्तो भएका यस्ता मिथुनम जुम्लिया, दम्भ र माया जुम्लिया छोरा र छोरी असूत जन्माइन्। कसले? मृषा की के अरे अधर्म की पत्नी मृषाले, अधर्मदेखि मृषामा यिनी जन्मे। अनि यी दुईटै छोरा छोरीलाई निरति जगृहे, अप्रजा निरति जगृहे, निसन्तान भएका जो निरति हुनुहुन्छ, नैऋत्य भूताधिपतय भनेर भनिन्छ। नैऋत्य कोणका मालिक जो हुन् उनले स्वीकार गरे, अर्थात मेरा सन्तान छैन मलाई देऊ भने आफ्ना सन्तान बनाए। राक्षस नैऋत्य कोणका मालिक, नैऋत्य भूताधिपतय सायुधाय सशक्तिका सपरिवार भूत प्रेत का मालिक, भूत का मालिक, प्रेत का मालिक त यम हुन्, यमाय प्रेतराजाय भनिन्छ। अब तयो समभवल लोभो निकृतिश्च महामते ताभ्याम क्रोधश्च हिंसा च यद्दुरुक्ति स्वसाकलिः। महामते तयोः तयोश्च लोभो समभवत्, तयोश्च लोभः समभवत्।
निकृति निकृतिश्च समभवत्। महामते तयोः लोभ निकृतिश्च समभवत्। ताभ्यां क्रोधश्च हिंसा च समभवत्। यत् कलिः यत् कलिः स्वसा दुरुक्ति समभवत्। हे महामते, हे परम ज्ञानी, हे विदुर जी, तयोः जुन दम्भ र लोभ हुन्, अधर्म र मृषा दम्पति भावमा आएर तिनका उदरबाट जन्मेका जो दम्भ र माया हुन्, यिनीहरूदेखि लोभ निकृति, लोभ र निकृति भनेको सठता, अत्यन्त नीचपना, लोभ र सठता, यी दुईटा जन्मे। लोभ निकृतिश्च समभवत्। ताभ्यां लोभ र निकृतिदेखि क्रोधश्च हिंसा च, क्रोध र हिंसा जन्मे। यत जुन फेरि क्रोध हिंसादेखि फेरि परम्परा अनुसार कली छोरो कली जन्मेर अनि स्वसा उनकी फेरि बहिनी दुरुक्ति, जो दुर्वचन, गाली, तिरस्कार, दुर्वाच्य जन्मिन्। नराम्रो बाणी, नराम्रो बोली, नराम्रो गाली, त्यस्तै जन्मिन्। अब यिनी दुरुक्तौ कलिराधत्त, यिनीहरू भने अनादिकालदेखि जो पति पत्नी छन्, ती पति पत्नी भावमा रहे। दुरुक्तौ कलिराधत्त भयं मृत्युं च सत्तम तयोश्च मिथुनं यज्ञे यातना निरयस्तथा। अब यहाँ अगाडिबाट बल्ल मिठो कुरा आउँछ। अथात कृते मनसम पुण्य कृत्य कुरुद्भः। पहिले बोक्रो फाल्न पर्छ भित्र गुदी पाउनको लागि। दुरुक्तौ कलिराधत्त भयं मृत्युं च सत्तम तयश्च मिथुनं यज्ञे यातना निरयस्तथा। सत्तम कलि दुरुक्तौ भयं मृत्युं च आधत्त तयोश्च मिथुनं यातना निरयस्तथा मिथुनं यज्ञे। तयोश्च यातना निरय तथा तयोश्च यातना निरय मिथुनं यज्ञे। हे सप्तम, हे श्रेष्ठ विदुर जी, कलिले दुरुक्तौ दुर्वचन रूपी आफ्नी पत्नीमा भय नाम गरेको छोरा र मृत्यु नाम गरेकी कन्यालाई आधत्त भनेको जन्म दिए। तथा त्यस्तै तयोः ती भएर मृत्यु जो पति पत्नी हुन् तिनीहरूदेखि, अर्थात् भएर मृत्युदेखि के जन्मे त? तिनीहरूको तिनी एकत्र भएपछि यातना निरयस्तथा वेदना, दुःख, कष्ट र अनि नरक जन्म्यो। यी दुईटा जुम्लिया जन्मे मिथुनम यज्ञे। यातना निरयस्तथा मिथुनम यज्ञे। संग्रहेण मया ख्यातः प्रतिसर्गस्तवानघ त्रिश्रुत्वै तत्पुमान् पुण्यं विधुनोत्यात्मनो मलम। यो अधर्म वंशको सुनेर नि केही फल हुन्छ त? भनेको अधर्म वंश सुनेपछि यस्तो अधर्मदेखि जोगिन पर्दछ है भन्ने ख्याल हुन्छ, त्यहाँ पनि पुण्य भयो नि त। अनघ तब मया प्रतिसर्गः,
अधर्मवंशः संग्रहेण आख्यातः। एतत् पुमान् त्रिश्रुत्वा एतत् पुण्यं पुमान् त्रिश्रुत्वा आत्मनो मलम विधुनोति। हे अनघ, हे निष्पाप, हे विदुरजी, तब भनेको तुभ्यम हजुरलाई, हजुरले सोधे अनुसार हजुरलाई त्वाम मया मैले प्रतिसर्ग सर्ग प्रलयका कारणहरू इनको निर्णय इनको वर्णन गरेँ। त्यस्तै जो अधर्मको वंश हो त्यसलाई मैले संग्रहेण मया आख्यात, मैले हजुरलाई संक्षेपमा भने, किनभने अधर्म वंश विस्तार छ, यो भन्दै डर लाग्दछ। एतत् यो अधर्म वंशको किन वर्णन गरिबक्स्यो त भन्नु होला। यस अधर्म वंश वर्णनले पनि पुण्य दिनेवाला, त्यो पापलाई जोगिन पर्दछ भन्ने ज्ञान भएर पुण्य वृद्धि गराउने हुनाले पुण्य बढाउने वाला यस्तो पुण्यम भनेको पुण्य दिने भएको यो कुरालाई पुमान बुद्धिमान व्यक्तिले त्रिश्रुत्वा 3 पटक यसलाई राम्रोसँग सुनेपछि विधुनोत्यात्मनो मलम आत्मनः मलम विधुनोति, आफ्नो मललाई पापलाई दूर गर्दछ, उडाउँदछ। अथातः कीर्तये वंशं पुण्यकीर्तेः कुरुद्वः स्वयंभुवस्यापि मनोर्हरेरंशांश जन्मनः। यही श्लोक भनेर आज विश्राम गरौँ। हे कुरुद्वः अतः हरे अंशांश जन्मनः पुण्यकीर्ते स्वयंभुवस्यापि मनोः वंशं कीर्तये। हे कुरुद्वः, हे कुरुश्रेष्ठ, अथ अब अधर्म को वंश परंपरा सुनाएपछि हरे अंशांश जन्मन, भगवान हरि का अंश ब्रह्मा जी, उनका अंश मनु महाराज जी, उनको शरीरबाट जन्म छ जसको, माने हरे अंश भगवान को अंश भनेको ब्रह्मा जी, तो उनको अंश भनेको उनको शरीरबाट, ब्रह्मा जी को शरीरबाट जन्मेका जो मनु महाराज, त्यस्ता कस्ता त पुण्यकृते पवित्र कृति भएका स्वयंभुवस्यापि, स्वयंभु मनुको पनि, स्वयंभुवस्यापि मनो, स्वयंभु मनुको वंशम अथ कीर्तय, अथ अनन्तरम त्यसपछि त्यस्ता स्वयंभु मनुको वंशलाई मैले हजुरलाई सुनाउँदछु। थोरै भनिहालौँ। प्रियव्रतोत्तान पादौ शतरूपा पतेः सुतौ वासुदेवस्य कलया रक्षायां जगतः स्थितौ। मनु महाराजको छोरीको चर्चा भयो, छोराको पनि त सुनाइदिउँ। प्रियव्रतोत्तान पादौ शतरूपा पतेः सुतौ वासुदेवस्य कलया जगतः रक्षायां स्थितौ। हे विदुर जी, प्रियव्रतोत्तान पादौ, प्रियव्रत र उत्तान पादी दुईटा छोरा, शतरूपा पते है, शतरूपा का पति जो मनु महाराज भइबक्सिन्छ, ती मनु महाराज का सुतौ दुईटा छोरा भए प्रियव्रत र उत्तान पाद, जो वासुदेवस्य कलया भगवान नारायण का कलाले अंशले संसार में जन्म लिएका हुन्, जो जगतः रक्षायाम स्थितौ, संसार को रक्षा को लागि उनीहरू रहे भनेर यहाँ रह्यो। अज जमा पनि राख्नु भएन है, अज मनका पाठनाश गर। जाय उत्तान पादस्य सुनीति सुरुचिस्तयो सुरुचिः प्रेयसी पत्युर नेतरा यच्युतो ध्रुवः। अनि मनु पुत्र उत्तान पादको पहिली चर्चा आउँछ, प्रियव्रतको पछि आउँछ 15 स्कन्धमा। त
त मनुका छोरा जो उत्तानपाद राजा भइबक्सिन्छ, उत्तानपादस्य उत्तानपादका सुनीति सुरुचिश्च सुनीति र सुरुचि तयोः भनेको ती प्रियव्रत उत्तानपाद मध्ये उत्तानपादस्य उत्तानपादका जाए जो पत्नी हुन् सुनीति र सुरुचि यी दुईटा भए। त ती मध्ये सुरुचि पत्यु प्रेयसी, सुरुचि पति उत्तानपाद की प्यारी थिइन्। यत् सुतो ध्रुव ययाः माने यस्याः सुत यत् सुत जुन सुनीतिका छोरा ध्रुव भइबक्सिन्छ, ती ध्रुवकी आमा आफ्नै जेठी पत्नी सुनीति अब कान्छी पत्नीले गर्दा जेठी पत्नी त्यति प्यारी थिएनन् अर्थ। अब आज यहीँ राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। अब परम भागवत ध्रुवको चरित्र आउँछ भोलिबाट। आज यहीँ राखौँ। हरि शरण। जय श्रीमन।